कवीनाथ समारंभम नाथयामोन मध्यमा अस्मद आचार्य पर्यंताम वंदे गुरु परंपरा यति पति पद भृंगम कौशिकाधीश चंद्रम सठरि उमत सत्तम वादि सिंहार्य भक्तम कमल नयन मार्या नंत वर्येक शिष्यम सकल बुद वरिष्ठम योगी राजम भजामि योगी राजम भजामि। श्री शैलेश दयापात्रम धीभक्त्यादि गुणार्णवम यतीन्द्र प्रवणम वंदे रम्यजामातरम मुनीम लक्ष्मीनाथ समारंभाम नाथयामुन मध्यमाम अस्मदाचार्य पर्यंताम वंदे गुरु परंपराम मौद्गल्यवम सं सुलभम सुशीलम रामानुजार्यस्य मतास्तयंतम श्रीमत सुखाचार्य कृपैक भाजम श्रीदेवकी नंदन वरीयमीडे चिदचित परतत्वानां तत्वयाथार्थ्य वेदिने रामानुजाय मुनये नमो मम गरीयसे लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगि संदष्ट जीव जीवातवे नमः। जय श्रीमन्नारायण। अखिल ही अप्रत्यनीक कल्याण एकतान स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंद एक स्वरूप परात्पर परब्रह्म परमेश्वर श्री भूमि नीला नायक भगवान सर्वेश्वर का चरण कमलमा साष्टंग प्रणति समस्त आलवार गण पूर्वाचार्य गण स्वाचार्य श्री चरणमा सभक्ति नमन इस प्रविधि का माध्यम बाट विश्व में जहाँ कहीं पनी रह अर्थपंचक वेदांत को रसास्वादन ग्रहण भएका समस्त भागवत उत्तम चरण कमलमा साष्टांग दण्डवत। हामी सत्र दिनबाट धारावाहिक रूपमा अर्थपंचक वेदान्तको रसास्वादन गरिरहेका छौँ। परम कारुणिक श्री पिल्ले लोकाचार्य स्वामीजीले 18 रहस्य ग्रन्थहरूको रचना गरिबक्स्यो। त्यसमध्ये एक हो अर्थपञ्चक। सारा वेद इतिहास पुराण धर्मशास्त्र र पूर्वाचार्य आलवारहरूले पनि पाँच अर्थलाई विशेष रूपले शास्त्रमा निरूपण गर्नुभएको छ। वदन्ति सकला वेदाः सेतिहास पुराणकाः मुनयश्च महात्मानः वेद वेदान्त पारगाः भनेर यसरी पूर्वाचार्यहरूले प्रशंसा गर्नुभएको छ। पाँच अर्थहरू शास्त्रमा वर्णित छन् जसलाई अर्थपञ्चक भनेर जानिन्छ। आजसम्मका पूर्व विषयहरूलाई एकपटक चिन्तन गरेर हामी अगाडिको विषयमा प्रवेश गर्नेछौँ, जसले गर्दा यसको क्रमलाई जान्न सहज हुन्छ। पाँच अर्थहरू छन्। पाँच अर्थहरू भनेका एक स्वस्वरूप, अर्को परस्वरूप, अर्को पुरुषार्थ, अर्को विरोधी अनि अर्को उपाय स्वरूप। स्वस्वरूप भनेको जीवात्माको स्वरूप, परस्वरूप भनेको परमात्माको स्वरूप, पुरुषार्थ भनेको फलको स्वरूप, त्यसै गरी उपाय भनेको भगवत प्राप्तिका लागि साधन, अनि विरोधी भनेको भगवत प्राप्तिमा बाधा गर्ने तत्त्वहरू लाई विरोधी स्वरूप भनेर जान्नु पर्दछ। यी एक एकका पनि पाँच पाँच भेदहरू छन्। स्वस्वरूप भनेको जीवात्माको स्वरूप, यसभित्र पाँच भेद छन्: नित्य, मुक्त, बद्ध, केवल, मुमुक्षु। परस्वरूप भनेको परमात्माको स्वरूप, यसमा पनि पाँच भेद: पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा। पुरुषार्थ फल, यसमा पनि पाँच भेद: धर्म, अर्थ, काम, आत्मानुभव, भगवत अनुभव। उपाय साधन, यसमा पनि पाँच भेद: कर्म, ज्ञान, भक्ति, प्रपत्ति, आचार्याभिमान। विरोधी बाधक तत्वहरू, यसमा पनि पाँच भेद: स्वस्वरूप विरोधी, परस्वरूप विरोधी, पुरुषार्थ विरोधी, उपाय विरोधी अनि प्राप्ति विरोधी। त्यसमध्ये स्वस्वरूपको पहिलो भेद हो जीवात्माको स्वरूपको, जसलाई नित्य भनियो। नित्य भनेका वैकुण्ठका, गरुड, विश्वक्षेन आदि गरेका, अनन्त आदि गरेका पार्षदहरूलाई नित्य भनेर जान्नु पर्दछ। मुक्त भनेका यस संसारलाई छोडेर सदाका लागि अब वैकुण्ठ पुग्नुभएका
मोक्ष भएर जानुभएका मुक्तात्माहरूलाई जान्नु पर्दछ। त्यसै गरी बद्ध भनेको संसारमा विषय भोगमा डुबेको त्यस्ता चेतन समूहलाई जान्नु पर्दछ। त्यसै गरी केवल केवल भनेको कैवल्य मोक्ष प्राप्त गर्ने जीवात्मा, अनि मुमुक्षु भनेको संसारमा रहेर पनि मोक्षको चाहना गर्ने यस्ता उत्तम जन। यसै गरी परस्वरूप, परस्वरूपभित्र पहिलो हो पर, पर भनेको साक्षात वैकुण्ठनाथ भगवान्, श्रीदेवी, भूदेवी, लीलादेवी, त्यसै गरी अनन्त गरुड आदि गरेका पार्षदहरू मुक्तात्माहरूद्वारा सेवित भएर रहने स्वरूपलाई परस्वरूप भनिन्छ। विवाह स्वरूप भनेको जगतको सृष्टि स्थिति सम्हारका निमित्त संकर्षण प्रद्युम्न अनिरुद्ध आदि गरेको स्थिति जसलाई विवाह भनिन्छ। अनि विभव, विभव भनेका रामकृष्ण आदि गरेका जति पनि अवतारहरू हुन् यिनीहरू विभव हुन्। अन्तर्यामी, अन्तर्यामी भनेको जगतमा भगवान व्याप्त हुनुहुन्छ दुई प्रकारले, एउटा स्वरूपत व्याप्ति छ भगवानको, अर्को छ विग्रहत व्याप्ति। स्वरूप व्याप्ति भनेको सर्वत्र भगवान अन्तर्यामितया रहनु भएको छ। तत् सृष्ट्वा तदेव अनुप्राविशद उपनिषद्ले बताउनुहुन्छ, भगवानले जगतको सृष्टिका क्रममा आफ्नो शक्तिद्वारा, आफ्नो स्वरूपद्वारा पनि भगवान त्यहाँभित्र प्रवेश गर्नुभयो तत्त्वहरूभित्र। अनि यसलाई भन्ने स्वरूप व्याप्ति त्यस्ता कुशल साधकहरू, योग्य साधकहरूका हृदयमा दिव्य झाँकीका रूपले भगवान श्री विग्रहको दर्शन दिवक्सन्छ। यो भयो विग्रह व्याप्ति। अनि अर्को हो अर्चा। अर्चा भनेको जहाँ हामी सेवा गर्छौँ, पूजा गर्छौँ, उपचारहरू चढाउँछौँ त्यो स्वरूप हो शालग्राम भगवान, दिव्य देशमा स्वयं व्यक्त स्वरूपहरू, प्रतिष्ठित श्री विग्रहहरू अथवा बनाइएका चित्रहरू, यी सबै अर्चाभित्र पर्दछन्। अनि पुरुषार्थ, पुरुषार्थको पहिलो हो धर्म। धर्म भनेको प्राणी रक्षणोपैकत या क्रियमाण वृत्ति विशेषाह, प्राणीहरूको रक्षणका निमित्त गरिने जति पनि कार्यहरू छन् यी सबैलाई धर्म भनेर जान्नु पर्यो। अर्थ, अर्थ भनेको वर्णाश्रमको सीमाभित्र रहेर न्यायपूर्वक सम्पत्तिको आर्जन गर्ने, त्यो सम्पत्ति भगवानको सेवामा, देवताहरूको सेवामा, पितृहरूका सेवामा र प्राणीहरूका सेवामा धर्म बुद्धिद्वारा खर्च गरियो भने त्यो अर्थ हुन्छ। काम नाम गरेको यो पुरुषार्थ, यसमा दुईटा भेद छन्। एउटा हो ऐहिक काम, अर्को हो पारलौकिक काम। ऐहिक काम भनेको यस संसारमा रहँदा यहाँका शब्द स्पर्श रूप रस गन्धलाई भोग गर्दै गर्दा जो सुख हुन्छ यसलाई ऐहिक काम भनिन्छ। अनि स्वर्गादि लोकमा गएर उहाँका विषयलाई भोग्दाखेरि जुन आनन्द हुन्छ त्यो पारलौकिक काम हो। यसै गरी अर्को हुन्छ आत्मानुभव। आत्मानुभव भनेको कैवल्य मोक्षको स्थिति। अनि योगद्वारा यहाँ आत्माको उपासना गर्यो चेतनले, शरीर छुट्यो, एक स्थान विशेषमा गएर आफ्नै आत्माको अनुभव गरेर आफै मस्त रहन्छ, उसलाई कुनै शरीर मिल्दैन, भगवानको स्थिति पनि थाहा हुन्न, अरू कोही आनन्द पनि बाहिरको उसलाई केही थाहा रहन्न, फेरि आएर शरीर पनि पाउँदैन, उसले आफ्नै आनन्दमा आफै डुबिरहने स्थितिलाई भनिन्छ आत्मानुभव, कैवल्य मोक्ष। अर्को हो भगवत अनुभव। भगवत अनुभवलाई परम पुरुषार्थ भनिन्छ, जसका निमित्त यो मानव देह हामीलाई भगवानले कृपा गरी बक्सेको हो, यसैबाट त्यो सम्भव छ। त्यो भगवत अनुभव कस्तो हो भने यो संसार सम्बन्ध छुट्यो, भक्ति प्रपत्ति इत्यादि साधनका साथमा आफू रहेर त्यो साधना गर्दै गर्दै, अनि आफ्नो सूक्ष्म देहलाई पनि विरजामा विसर्जन गरिसकेर पार तरेपछि अमानव भगवानले आफ्ना हातहरूद्वारा स्पर्श गरिदिवक्सन्छ, भगवानकै जस्तै दिव्य स्वरूप मिल्दछ। पञ्चपनिषणमय शरीर शुद्ध सत्वात्मक छ, कहिल्यै नबिग्रिने, कहिल्यै नसड्ने, कहिल्यै नगल्ने, कहिल्यै भोग नलाग्ने, निद्रा नलाग्ने, कष्ट नहुने, आनन्दै आनन्द मात्र हुने, भगवानकै जस्ता चार हात छन्, शङ्खचक्र कदा पद्म इत्यादि, यस्तो दिव्य स्वरूप प्रकट हुन्छ, दिव्य श्रृङ्गार, भगवानकै जस्तै सुगन्ध, यस्ता स्वरूपका साथमा भगवानका नजिक पुगेर नित्यहरू मुक्तहरूका गोष्ठीमा मिलेर भगवानको नित्य निरन्तर कहीँ गरिरहनु, दिव्य आनन्दलाई अनुभव गरिरहनु,
जसलाई भनिन्छ भगवत अनुभव, जसलाई मोक्ष साहित्य मोक्ष भनेर बताइयो। कहिलेसम्म रहन्छ यो स्थिति भन्दा, जहिलेसम्म भगवान रहनुहुन्छ, जहिलेसम्म आत्मा रहिरहन्छ तहिलेसम्म यो रहिरहन्छ। जसको अर्थ यो हो कि सदा सर्वदा अब आनन्द मात्र हुन्छ, उनले कहिले संसारमा आउनु पर्दैन। यस कारणले भगवत अनुभव भनेको यहाँबाट मोक्ष पद प्राप्त गरेर वहाँनिर भगवानलाई अनुभव गर्दा भएको दिव्य आनन्द, जसलाई भगवत अनुभव, जसलाई साहित्य मोक्ष भनेर बताइयो। त्यस पछाडि उपायको चिन्तन हामीले गर्यौँ। उपायमा पहिलो उपाय हो कर्मयोग। कर्मयोग कस्तो हो भने दान पुण्य तीर्थाटन वर्णाश्रम धर्मको पालन पुण्य नदी स्नान तीर्थवास अनि अनेक यज्ञहरू यी सबै क्रम उपवास आदि गर्दै गर्दै शरीरमा भएका पापहरूलाई सुकाउँदै जाने अनि हृदयमा भएको पाप कल्मशहरूलाई पनि सफा गर्दै जाने अष्टाङ्ग योगको प्रक्रिया प्रारम्भ गर्ने अष्टाङ्ग योगद्वारा यी बाहिर दौडिँदै गरेका इन्द्रियहरूलाई मनमा समाहित गरेर त्यो मन सहित धर्मभूत ज्ञान जो हो विषय ग्रहण गर्ने साधन, यो धर्मभूत ज्ञानले आत्मालाई स्पर्श गर्नुसम्मको आत्मालाई विषय बनाउनुसम्मको स्थितिलाई कर्मयोग भन्ने। यो कर्मयोग ज्ञान योगलाई सघाउँछ अनि ऐश्वर्यलाई प्रदान गर्छ। यसले कर्मयोगीहरूद्वारा ऐश्वर्य छिटै उनीहरूलाई प्राप्त हुन्छ, किनभने कर्मयोग ऐश्वर्यको प्रधान साधन हो। यहाँ हुने ऐश्वर्य अथवा स्वर्गादि लोकमा हुने जो ऐश्वर्य, ऐश्वर्य भनेको नियमन सामर्थ्यम ऐश्वर्यम, यी भएका सामग्रीहरू सबै ऐश्वर्य होइनन्, यसमा अधिकार आयो भने यसलाई भन्छ ऐश्वर्य। त्यस्तो स्थिति रहन्छ। त्यस कारणले ऐश्वर्यको प्रधान साधन कर्मयोग। त्यस पछाडि ज्ञानयोग। कर्मयोगका आधारमा ज्ञानयोग टिकेको हुन्छ। अष्टाङ्ग योग साधना इत्यादि कर्मयोगका प्रक्रियाहरूलाई बढाइरहनुपर्छ अनि मात्रै त्यो ज्ञान स्थिर भएर बढ्दै बढ्दै रहन्छ। त्यो ज्ञानयोगले के गर्छ, आत्मालाई स्पर्श गर्छ, अझै बस्दै बढ्दै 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 जाने भने धेरै पछि अन्तिम स्थितिमा आत्मान्तरयामीलाई सम्म पनि विषय बनाउन सक्छ। यदि त्यो साधकको रुचि छ भने, केवल आत्मानुभवै मात्रै गरिरहन्छु यसैमा मलाई पुग्यो भने केवल आत्माको उपासनामै मात्रै पनि उसको स्थिति रहन सक्छ। परन्तु भगवत इच्छा भयो, भगवत स्वरूपको ज्ञान गर्ने इच्छा भयो भने त्यहाँसम्म पनि ज्ञान योगले स्पर्श गर्दछ। अब यो ज्ञान योग कर्मयोग बन्द हुने बित्तिकै बन्द हुन सक्छ। त्यस कारणले कर्मयोगलाई एउटा मेसिन जस्तो र ज्ञान योग त्यसबाट भएको उत्पादन जस्तो भनेर अस्ति पनि उदाहरण दिइएको छ। मेसिन बन्द भयो, उत्पादन ठप्प। अनि यो ज्ञान योगले के दिन्छ भने कैवल्य नाम गरेको मोक्षलाई प्रदान गर्दछ। यो कसलाई सघाउने हुन्छ, भक्तियोगलाई सघाउने हुन्छ। त्यस कारणले यो भक्तियोगलाई सहयोग गर्छ यसले, र ज्ञान योगमै निष्ठा बनिरहेर ज्ञान योगको परिपाक दशा हो भने यसबाट कैवल्य मोक्ष जो आत्मानुभव भनियो, आफ्नै स्वरूपको अनुभव गरेर बस्ने यो मुक्तिलाई यसले प्रदान गर्दछ। त्यस पछाडिको उपाय हो भक्ति योग। भक्तिमा अब दुई अङ्ग भइसके, किनभने ज्ञान योगलाई कर्मयोगले सघाएपछि ज्ञान र कर्म यी दुवै भक्ति योगमा अङ्ग जस्ता बने, सहयोगी बने। यिनीहरूले भक्ति योगलाई पोष्ने काम गर्दछन्। भक्ति जन्मन्छ कसरी भन्दा साधन सप्तकबाट जन्मन्छ। विवेक विमोक अभ्यास क्रिया कल्याण अनवसाद अनुद्धर्ष, यसको विवेचन पहिलेकै भागहरूमा गरिएको छ। के भनिएको यो भन्दा पहिले पहिलेका भागहरूलाई पनि फेरि यहाँहरूले सुन्नु हेर्नुपर्ने हुन्छ, युट्युबमा पनि राख्दै हुनुहुन्छ यहाँहरूले। त्यहाँ त्यहाँ गएर यी साधन सप्तक भनेका के हुन् र त्यसको विस्तार के हो त्यो कुरा उही यहाँले चिन्तन गर्नुहुनेछ। यहाँ समय कम छ। यस साधन सप्तकबाट, विवेक आदि साधन सप्तकबाट भक्ति जन्मन्छ। भक्ति जन्माउनका लागि त्यो सात साधनहरू अवश्य गर्नुपर्दछ। आहार विहारका कुराहरू छन्, त्यहाँ कसरी चिन्तन गर्ने कुराहरू छन्, कस्तो कस्तो स्थितिलाई आफूले निर्वहन गर्नुपर्ने, ती सबै कुरा त्यहाँ छन्। भक्ति त्यहाँबाट प्रकट भयो। अब ज्ञान योग र कर्मयोगद्वारा त्यो भक्ति बढ्ने पोषित हुने काम हुने भयो। त्यस हुनाले भक्तिलाई टिकाइरहनका लागि पनि साधन सप्तकको अनुष्ठान पनि भइरहनु पर्ने हो। ज्ञान योग र कर्मयोग पनि चाहिने रह, नभएदेखि फेरि भक्ति पनि ठप्पै बन्द हुन्छ। त्यस कारणले अब यसरी स्थितिलाई बढाउँदै जाने अब त्यो एउटा स्थितिमा पुग्छ भक्ति योग। पहिलो हुन्छ परभक्ति, त्यस पछाडि परज्ञान अनि परम भक्ति।
परभक्ति भनेको पहिला भक्ति भनेको सामान्यतया जो सर्वोत्कृष्ट हो उसमा गरिएको प्रेमलाई भक्ति भनिन्छ। आफूभन्दा ठुलालाई गरिएको जो प्रेम हुन्छ त्यो भक्ति हो। ठुलाले सानालाई गरेकालाई स्नेह अथवा त्यहाँनिर प्रेम आदि शब्दहरू प्रयोग हुन्छन्, परन्तु सानाले ठुलालाई गरियो भने त्यो भक्तिमा परिभाषित हुन्छ भक्ति शब्दद्वारा। यस कारण सर्वोत्कृष्ट भनेको परमात्मा हुनुहुन्छ, त्यस्ता परमात्मामा गरिएको जो प्रीति हो यो भक्ति हो। त्यस कारणले यो पहिलो स्थिति हुन्छ परभक्ति। ज्ञान योगले भगवान्लाई स्पर्श गर्यो अथवा उपास्यलाई जान्नेसम्म काम गर्यो। अब यो भक्ति त्यहाँनिर प्रेम बढाउन सुरु गर्दछ, यसले प्रेम बन्न सुरु हुन्छ। त्यो भक्ति त्यो ज्ञान नै भक्तिमा परिणत हुन्छ। अब फेरि त्यही भक्ति अर्को क्षणमा फेरि ज्ञान हो, फरक ज्ञानमा परिणत हुन्छ। भनेपछि त्यो भक्ति सहित ज्ञान बन्यो, जसले त्यो ध्येय जो हो त्यो ध्येयका साथमा सम्पर्क गर्छ। अब पुरा पुरा यसै प्रेम गर्यो, अब त्यसलाई त्यसका साथमा सङ्गम भयो अथवा त्यसका साथमा संयोग भयो। अब त्यो ज्ञानद्वारा त्यही भक्ति नै ज्ञानको स्थितिमा परज्ञान भन्यो त्यसलाई। अब त्यसदेखि पनि अर्को स्थिति हुन्छ जसलाई परम भक्ति भनिन्छ, त्यो भनेको जो प्रेमी छ जसमाथि हामीले प्रेम गरियो भक्ति गरियो, अब उहाँसँग कहिले छुट्नु पो पर्ने हो कि हे भगवान् अब छुट्न नपरे हुन्थ्यो भनेर त्यो ध्येय परमात्माबाट छुट्ने डर आउने स्थिति जो हुन्छ त्यसलाई परमा भक्ति भनिन्छ। त्यतिखेर झन् तीव्र हुन्छ भक्ति हेर्नु, कोही प्रेमीसँग कोही प्रेमिकासँग छुट्नुपर्ने स्थिति भयो भने त्यो प्रेम झन् धेरै उद्दीप्त बनेको हुन्छ। त्यस कारण त्यस्ता सर्वोत्कृष्ट परमात्मामा गरेको यो साधकको प्रेम, साधकले गरेको जो प्रेम हो त्यो प्रेम त्यतिखेर धेरै बढेर जान्छ, त्यतिखेर अब भगवान्बाट मैले फेरि कहिले छुट्नुपर्छ कि कहिले छुट्नुपर्छ कि फेरि पनि वियोग हुने हो कि भन्ने स्थिति, यो डरको स्थिति। पुनर्विश्लेष भीरुत्वम परमा भक्ति रुच्यते, यसरी परम भक्तिको परिभाषा गरिएको छ। तीन स्थिति भयो यहाँ। तर अब यो तिनै स्थितिलाई जस्ताको तस्तै बचाउँदै र बढाउँदै लैजानका लागि भगवान रूपी त्यस्तो ठुलो फल त्यस बराबरको यो साधनलाई बनाउनलाई प्रयास गर्नका लागि कर्मयोग र ज्ञानयोगलाई पनि बढाएको बढाइ जानु पर्दछ। यदि कर्मयोग र ज्ञानयोगमा कमी आयो भक्तिको क्रम पनि बन्द हुन्छ, क्रम भङ्ग हुन्छ, उद्देश्य पूर्ति हुन्न। अन्तिमसम्म प्रारब्ध भोगिउन्जेलसम्म यो शरीरबाट प्राण जाने समयसम्म पनि भक्ति योग बनेको बनेको गर्नु पर्यो कर्मयोग र ज्ञान योगका साथमा। त्यो भक्तिले अन्तिम स्मृति बन्नु पर्यो कि अन्तिम प्राण जाने समय भगवान्लाई सम्झन सक्नु पर्यो, भगवान्को याद बन्यो त्यस बेला भने यसैबाट मुक्ति हुन्छ। तर त्यस बेला ढुङ्गो जस्तो भएर मुडो जस्तो भएर कफ बात पित्तले कण्ठ घर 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 बसेको बेला त्यस बेला भगवान्लाई सम्झन अत्यन्तै कठिन हुन्छ। कुलसीकर आलवारले अनुभव गर्नुभएको छ मुकुन्दमालामा, कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते अद्यैव मे विशतु मानस राजहंस प्राण प्रयाण समये कफवात पित्तैः कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। भगवान्सँग यहाँ यसरी प्रार्थना गर्नुहुन्छ आलवारले, भगवान् आजकै दिन यसै समयमा अद्यैव अहिल्यै आजै हजुरले आफ्ना चरण कमल रूपी चरणारविन्द रूपी पिञ्जरामा यो मेरो मन रूपी राजहाँसलाई लगेर बन्द बनाइदिनुहोस्, त्यहाँ बन्दी बनाइदिनुहोस्, त्यस पिञ्जरामा थुनेर राखिदिनुहोस्। किन अहिले त म हजुरलाई सम्झन सक्दैछु, हजुरलाई हे कृष्ण त भन्दै सक्दैछु नि, अब प्राण जाने समयमा केही ठेगान छैन। प्राण प्रयाण समय कफ वात पित्तैहि कण्ठावरोधन विधौ स्मरणम कुतस्ते। कफ बात पित्तको गडबडी अनि घर घर यो कण्ठ बज्न थाल्दछ, घर घर हुन लाग्छ, त्यतिखेर अचेत भएर लडेका बेलामा हजुरको स्मरण कसरी हुन सक्छ, यो मन हजुरतर्फ कसरी लाग्न सक्दछ त्यो स्थितिमा। त्यस कारणले हे कृष्ण हे प्रभु आज नै यसै समयमा नै हजुरले आफ्ना चरण कमल रूपी पिञ्जरामा यो मेरो मन रूपी राजहाँसलाई बन्दी बनाइदिनुहोस्, अन्यथा अन्तिममा कोही ठेगाना छैन, हजुरलाई सम्झन सक्छु। जसरी प्रार्थना गर्नुभएको छ भक्ति योगमा अन्तिममा अनिवार्य भगवान्लाई सम्झनै पर्ने स्थिति आउँछ। त्यस कारणले त्यो सम्भव छैन भनेर आलवारले यहाँ प्रपत्ति गर्नुहुन्छ। प्रभु यस हुनाले आजै समर्पित भएँ भने आज नै हजुरले बाँधेको बाँधै गरिदिनु हो त्यहाँभित्र भने त अन्तिममा हजुरले मलाई छोडिबक्छन् नै अनि मेरो कल्याण हुन्छ भनेर त्यो अनुभव त्यहाँ गर्नुभएको छ। त्यस कारणले अन्तिम प्रत्यय भनिन्छ
अन्त्यमा भगवानलाई स्मरण गर्नु, किनभने भक्तिको परिभाषा नै भक्तिको स्वरूप नै कस्तो, तैल धारावत अविच्छिन्न स्मृति सन्तान रूपा भक्ति, तेलको धारो जसरी नछुटिकन अर्को बर्तनमा गिर्दछ झर्दछ, यसरी गरी भगवानका चरणमा त्यो स्मृति बनिरहनु पर्यो। पहिले गरिएको ज्ञान भगवानको स्वरूपको ज्ञानमा प्रेम बनिरहनु पर्यो, त्यसलाई सम्झिरहन सक्नु पर्यो त्यो भगवत स्वरूपलाई, अन्तिममा त ठेगान छैन सम्झन सकिने। त्यस कारणले भक्तियोगबाट मुक्ति पनि अत्यन्तै कष्ट भनेर समग्र वैष्णवाचार्यहरूले बताउनु भएको छ। त्यस कारणले नि प्रपत्तिको यहाँ विधान शास्त्रले गर्नुभयो र आचार्यहरूले प्रपत्ति युगलाई मुखरित गर्नुभएको छ। भक्तिमा पनि ठेगान छैन, किनभने त्यो बाँदरको बच्चाको जस्तो स्थिति हुन सक्छ, कति बेलै पनि आमाले एक रुखबाट अर्को रुखमा उफ्रने समयमा हात झर्न सक्दछ। जसरी असावधानी भएको बच्चो भने झर्छ, त्यसै गरी भक्ति युगमा अलिकति गडबडी आयो भने पनि व्यक्ति फेरि पनि पतन हुन सक्ने स्थिति रहन्छ। त्यस कारणले नै प्रपत्ति योग, प्रपत्ति भनेको शरणागति। अब यो यही भक्ति योगबाटै अन्तिममा स्मृति भयो अथवा दुई चार जन्म पछाडिसम्म पनि भक्ति योगको साधना बन्दै बन्दै गयो भने त्यस बेला भए पनि मोक्ष मिल्छ, मिल्दा सायुज्य मुक्ति नै मिल्छ। प्रपत्तिबाट गएका, शरणागतिबाट गएकालाई र भक्तिबाट गएकालाई उहाँ भेद हुँदैन, उहाँ गएपछि समानै हो, फल बराबरै हो, परन्तु कठिन छ भक्ति योगमा। अब यहीँबाट पनि एउटा यो मोक्षको घाट हो, द्वार हो, यसैबाट पनि हुन सक्छ। अब त्यो सकिन्न भन्ने स्थिति आइसकेपछि अब प्रपत्ति शरणागतिको अङ्गका रूपले पनि अनुष्ठान गर्न सकिन्छ। मबाट अब यो हुन सक्दैन भएपछि भगवान् मसँग न कर्म न ज्ञान न भक्ति न प्रपत्ति केही छैन भनेर समर्पित हुनुको नाम हो प्रपत्ति। प्रपत्ति भनेको समर्पण, कसरी समर्पण हिजो पनि बताइएको थियो, पूर्णतया भगवानमा भर पर्ने। त्यो भइसकेपछि बिरालाका माउले त बच्चालाई समाएको जस्तो स्थिति हुन्छ यो प्रपत्ति युगमा। शरणागतिमा भगवानले त्यो जीवलाई अपनाउनुहुन्छ, त्यस कारणले अब यसको पतन कसै गरी हुन्छ। त्यस कारणले प्रपत्तिमा सबैलाई अधिकार छ र सबैले गर्न सक्छन् प्रपत्ति भनेर, प्रपत्ति अधिकारिण सर्वे भनेर यसरी आचार्यले बताउनुहुन्छ। त्यस कारणले सर्वे प्रपत्ति अधिकारिण यस्ता वचनहरू आउँछन्। त्यसो हुनाले त्यो शरणागतिको कुरा गरियो, शरणागति योगको चर्चा पनि गरियो। शरणागतिमा दुई प्रकारको स्थिति, एउटा आर्त प्रपत्ति, अर्को तृप्त प्रपत्ति। अत्यन्तै आत्तिनो, संसारको कष्टलाई सहन नसकेर भगवान्लाई बार बार पुकार्नु, यो आर्त प्रपत्ति हो। दृप्त प्रपत्ति भनेको आफूले कमाएकै हो पूर्वजन्ममा, जतिसुकै विपरीत स्थिति भए पनि यसलाई मैले हाँसेर भोग्नुपर्छ भनेर यसलाई भोग्ने, एक दिन अवश्य भगवानले कृपा गर्नुहुन्छ भनेर ढुक्क भएर भगवानको कृपाको बाटो हेरेर बस्ने, यो स्थितिलाई भनिन्छ दृप्त प्रपत्ति। अब यो प्रपत्तिलाई नि स्थिरीकरण गर्नका निमित्त, प्रपत्ति मजबुत हुनका निमित्त अर्को योग जसलाई चरमोपाय भनियो, अन्तिमोपाय भनियो, आचार्याभिमान। हिजो हामीले विस्तारसँग श्रवण गर्यौँ, आफ्ना आचार्यलाई अत्यन्तै प्रामाणिक मान्नु, तर आचार्य गर्दा पहिला प्रामाणिकलाई नै गर्नुपर्छ भन्ने शर्त चाहिँ पहिलेको जस्ताकै जस्तै छ नि, जसलाई तसलाई गरेर अनि प्रामाणिक मान्नु भन्ने चाहिँ अर्थ रहँदैन। आचार्यमा हुनुपर्ने गुण भएका आचार्यका परिभाषाभित्र आचिनोति च शास्त्राणि आचार्य स्थापयत्यपि स्वयं आचरते यस्मात् तस्मात् आचार्य उच्यते इत्यादि, अथवा तमाचार्य उच्यते इत्यादिका प्रमाणहरू आउँछन्। भन्न खोजेको के हो भने, शास्त्रलाई जानेका सबैले आचरणमा राख्न सक्ने र स्वयं आचरण, अरूलाई चाहिँ आचरणमा राख्ने आफू भने दुराचार गर्ने भने, ती पनि आचार्यका परिभाषाभित्र पर्दैनन्। श्रोत्रिय ब्रह्मनिष्ठ हुनु पर्यो आचार्य, त्यस्ता आचार्य हुनुहुन्छ, त्यस्ता प्रामाणिक आचार्यका पासमा गएर यो आत्मको भार प्रभुलाई समर्पण गर्ने। त्यसो हुनाले त्यस्ता प्रामाणिक आचार्य हुनुहुन्छ, उहाँमा भगवत बुद्धि गर्ने, स्वयं मेरा ईश्वर, मेरा आराध्य, मेरा पूज्य, मेरा आचार्य नै भइबक्छन्छ, मेरा लागि सर्वस्व निभा हुनुहुन्छ भनेर अत्यन्तै परतन्त्र भएर रहने आचार्यको, उहाँले जे भनिबक्छन्छ त्यही अनुसारले जीवन यापन गर्ने, उहाँले भनेका वचनलाई नै मूल मन्त्र मान्ने, मूल सिद्धान्त कानुन मान्ने, यसरी अनुशासनमा रहने। र त्यो स्थिति हिजो बताइयो, एउटा उदाहरण धेरै समय नभएको हुनाले सबरीजीको उदाहरण दिइयो। सबरीजीले राम राम रट्नु भएन, सबरीजीले आचार्य आचार्य रट्नु हो, आचार्यले भनिदिएको हुनाले राम रटिदिनु हो, परन्तु उहाँको भजन चाहिँ ध्यानमूलम गुरो हो, गुरोर्मूर्ति
पूजा मूलम गुरु पदम मंत्र मूलम गुरु वाक्य मोक्ष मूलम गुरु कृपा यही नहीं स्थिति तो आज हमें विस्तार श्रवण गये आचार्य निष्ठा बाट अंतिम में माग्दा मैं फिर आचार्य चरण को सेवा करना पाऊँ कोई प्रपन्न भागवतर को शरीर छुट्यो जसरी लोक में बताइन्छ खस्नु भो मर्नु भो इत्यादि ती शब्द प्रयोग गर्न गरिदै खस्नु त त्यो त्यस्तो हो त्यो संसारी जसले गर्ने नगर्ने खाने नखाने गरेको छ दुराचार गरेको छ त्यो खस्छ निश्चितै अब कुकुर हुन्छ सुगुर हुन्छ अथवा नरक जान्छ कहीँ जान्छ निश्चित छ किन शास्त्रले त्यसलाई मुक्त कण्ठले बताइदिएकै छन् यतै हो तेरो जाने बाटो भनेर गर्ने नगर्ने गर्नेलाई भगवत शरणागत चेतन कसै गरी नरक जाँदैन कहिल्यै जाँदैन त्यस कारणले खस्नु भो भन्नु हुँदैन खस्नु अब खस्ने खस्ने कामै गरेका थिए बाले अथवा आमा जो जानुभयो खस्ने नै काम गरे भए पनि बाह्र दिनसम्म कर्म गरेर अनेक श्राद्धादि कर्महरू गरेर उनी नखसुन् अलिकति भए पनि सडुन् भनेर कर्म गरेको अनि कर्म गरिसकेर सपिण्डन गरिसकेपछि पनि मेरी आमा खसेको छ महिना भयो भने त्यो अन्याय भयो खस्नै थिइन् खसेकै हुन् भने किन चढाएको त्यो कर्म गरेर कसैले पनि खस्नुभयो भन्ने शब्द प्रयोग गर्नुहुन्न पितामाताको शरीर छुट्यो भन्नु सकिँदैन मरिन् भन्नु मरै भन्नु बरु र खसेन भन्नु खसाउनु हुँदैन भने चढेकै भए पनि सन्तानले खसाइदियो भने गडबड हुन्छ त्यस कारणले मुखले आफ्नै सन्तानले आफ्नै सम्बन्धीले कहिले खसै खसै भनेर त्यस्तो व्यवहार गर्न हुन्न स्वर्ग भए भन्छन् कोही स्वर्ग जाने स्वर्गाधिकारीहरूका लागि ठिकै अब प्रपन्न जनहरू भएको शरणागत चेतनहरूको शरीर छुट्यो भने वैकुण्ठवास भयो भन्ने सामान्य शब्द भयो परमपद हुनुभयो भन्ने आदि आदि परमधाम गमन आदि प्रयोगहरू हुन्छ शरीर छुट्यो इत्यादि पनि सामान्य शब्दहरू प्रयोग हुन्छन् अझै उत्कृष्ट शब्द चाहिँ के हो भने सवारीजीले जे भन्नुभयो त्यही नै पाद मूलम गमिष्यामि यही नै हो त्यस कारणले आचार्य पद प्राप्त गर्नुभयो भन्ने यो शब्द सम्प्रदायमा प्रसिद्ध छ आचार्य पद प्राप्ति किनभने आचार्यकै कृपाले भगवान् मिल्नुभएको हुनाले उहाँ जाँदा पनि भगवान्को सेवा गर्दा पनि उहाँ गएर भगवत स्वरूप रूप गुण वैभवको अनुभव गर्दा पनि त्यो आचार्यकै सेवाभित्र बस्छ किनभने यहाँ पनि भगवान्को सेवा यसरी गर है बाबु भनेर आचार्यले भनेकै मानेर गरिएको हो नि अब उहाँ गएर पनि त्यही मिल्दाखेरि कसले देखाएर कसले सिकाएर गरिएको त कसले भनेको मानेको त भन्दा गुरुले भनेकै मानेको आचार्यले भनेको मानेको हुनाले उहाँ पुग्दा पनि आचार्य पद प्राप्ति जब आचार्य पद प्राप्त गर्नुभयो यस्तो शब्द प्रयोग गर्नुहुन्छ ज्ञानीहरूले त्यसो हुनाले यो आचार्य निष्ठाका विषयमा हिजो हामीले श्रवण गऱ्यौँ सवरजीको दृष्टान्तद्वारा मधुर कवि आलवारको पनि सङ्केत गरियो यहाँहरू जान्ने नै हुनुहुन्छ चरित्र ग्रन्थहरू हेर्नुहोला प्रपन्नामृत आदि रङ्गामृत कवि यसै गरी अनन्त आलोहनको कथा यसै गरी अरू पनि छन् धेरै धेरै आचार्य निष्ठा भएका महापुरुषहरू हुनुहुन्छ उहाँहरूका चरित्रहरूलाई अनुभव गर्न सकिन्छ कस्तो हो आचार्य अनुभव आचार्य अभिमान भनेर अभिमान नराम्रो होइन सद् अभिमान राम्रो हो र जसलाई अहिले हामी अभिमान भनिरहेका छौँ यो भने असद अभिमान हो घमण्ड हो असद अभिमान हुनु ठिक होइन मेरा आचार्य प्रामाणिक हुनुहुन्छ ज्ञानी हुनुहुन्छ साक्षात भगवान हुनुहुन्छ उहाँले भनेका कुरा सबै अक्षरश वेदका वचन हुन् भनेर जान्नु मान्नु र उहाँका निष्ठामा रहेर उहाँले देखाएका बाटाअनुसार जीवनलाई यापन गर्नु यो अभिमान सद् अभिमान हो यो आत्माको गहना हो यसबाट सहजै छ मोक्ष त्यही निष्ठाद्वारा यस कारणले यहाँ यो प्रपत्ति योगलाई दृढीकरण गर्न आचार्य अभिमान किनभने प्रपत्तिमा आचार्य पनि अनिवार्यता रहन्छ अनि मेरा आचार्यद्वारा प्रपत्ति मैले सोझै प्रपत्ति गरेको भनुन्जेलसम्म पनि उत्तम प्रपत्ति भए नै मेरा आचार्यद्वारा यो प्रपत्ति मिलेको हो भनिसक्दा कति सहज भयो मेरा गुरुद्वारा मिलेको यो शरणागति भगवत शरणागति त्यस कारण त्यसमा पनि आचार्यको गौरवलाई स्थापन गर्ने स्थिति हो आचार्य अभिमान भनेको यो आचार्य अभिमान कर्मयोगका लागि पनि हुन सक्छ किनभने कोही गुरुकै निर्देशन अनुसार भयो भने त्यो कर्मयोग सफल अनि ज्ञान योगमा पनि आचार्यको अनिवार्यतै छ भक्तिमा पनि आचार्य गुरुको स्थिति कुनै न कुनै रूपमा स्वीकारिन्छ नै कर्म ज्ञान भक्तिमा प्रपत्तिमा त अनिवार्य नै आचार्यको आवश्यकता भयो भन्ने कुरा जो सुन्यो त्यस कारणले स्वतन्त्रतया पनि यसलाई एउटा साधनका रूपले बताउनु भएको छ यहाँ आचार्यले अथवा यी सबैको सहयोगी साधनका रूपले पनि आचार्य अभिमानलाई जान्न सकिन्छ भनेर पनि हिजो विस्तारसँग चिन्तन गरियो अब आज हामी विरोधी स्वरूपमा प्रवेश गरिरहेका छौँ विरोधी भनेको के हो भन्दा बाधक जसले बाधा गर्छन् त्यसलाई विरोधी भनिन्छ जो
प्रतिकूल हुन्छन् तिनीहरूलाई विरोधी भन्ने चाहिँ यो त सामान्य हामी सबैले जान्ने अर्थ नै हो। यो विरोधीमा पनि पाँचै छन्, पाँच मध्ये पहिला स्वस्वरूप विरोधी यसका विषयमा चिन्तन गर्नुहुन्छ यहाँ आचार्यले। विरोधी वर्गे स्वरूप विरोधी नाम देहात्माभिमानम अन्य शेषत्वम स्वस्वातन्त्र्य हुन्छ, यी तीन कुराहरूलाई बताउनु। यसमा अरू यी उपलक्षण हुन्, यी आदि गरेका छ जति छन्। अस्ति पनि बताइयो, देहासक्तात्मबुद्धि यदि भवति पदम साधु विद्या तृतीयम स्वातन्त्र्यान्धो यदि स्यात् इतरसे सत्त्वधीश्चेत् द्वितीयम आत्मत्राणोन्मुखश्चेन् नमैति च पदम बान्धवा भाषलोल शब्दम नारायणाख्यम विषय चपलधीश्चेत् चतुर्थीम प्रपन्नः। यहाँ जति छ प्रकारका ये आत्माका रोगहरू बताइए, जसलाई व्याधिहरू भने, जसलाई इति बाधा भनेर पनि त्रिपावैको व्याख्यामा आचार्यहरूले यसलाई, पूर्वाचार्यहरूले यसलाई स्वीकार गर्नुभएको छ। चढ इति बाधा, छ प्रकारका बाधा आत्माका निम्ति के हुन् यिनीहरू? यसले स्वरूपलाई ढाकिदिन्छ, स्वरूपलाई बाधा गर्छ, सुस्वरूपलाई बाधा गर्छ। सुस्वरूप नै ढाक्यो भने अब यो मोक्ष मार्गका निमित्त, आफ्नो कल्याणका निमित्त ऊ अगाडि बढ्न सक्दैन। ती बाधकहरू के हुन् भन्दा यहाँ तीन विशेष रूपले बताउनु। पहिलो त देहात्माभिमानम, देह भनेको यो शरीरलाई नै आत्मा मान्नु, यो शरीर आत्मा होइन, किनभने भन्नै मेरो शरीर भनिन्छ, मेरो हात, मेरा गोडा, मेरा कान, मेरो मुख, मेरो आँखा, मेरो जिब्रो आदि आदि सबै भनिन्छ। मेरो भनिन्छ भने यो मेरो हो भने म कहीँ छ, त्यो म नै आत्मा हो, मकार वाच्य आत्मा हो, मकार अर्थ जीव, त्यो आत्मा हो। तर यो नजानेर यो देखा दृश्य जो शरीर हो यसलाई नि म म म म भनेर म बढ्ने हुँ, म खाने हुँ, म हिँड्ने हुँ, म जाने हुँ, म आउने हुँ, सबै प्रकारको व्यवहार शरीरलाई नै हेरेर जब गरिन्छ, शरीरलाई नै आत्मा मानिन्छ भने यो पहिलो स्वस्वरूपको विरोधी हो। यसले अब कल्याणको बाटो देखाउँदैन, किनभने जब शरीर नै म हुँ भनिसकेपछि तरिणम कृत्वा घृतम पिबेत, यो स्थिति हुने भयो जहिलेसम्म जीव बाँच्छौ, या अब जीवित सुखम जीवित, जहिलेसम्म बाँच्छौ तहिलेसम्म आनन्दसम्म बाँच्छ, ऋण गरेर भए पनि घिउ खाऊ, खु खाऊ, किनभने भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः, यो खरानी भएर जाने देह फेरि जन्मिन्छ भने कहाँ छ, खाऊ खुब खाऊ, ऋण गरी गरी खाऊ, जे जे गरी हुन्छ खुब खाऊ रमाऊ भन्ने स्थितिमा पुर्याउँछ। केले भने देहात्माभिमानले, यो शरीरलाई नै आत्मा हो भनेपछि अब यसले आत्माको कल्याणको बाटो छेकिदिन्छ। त्यस कारणले यसलाई विरोधी वर्गमा स्वस्वरूप विरोधी यसलाई राख्यो। अर्को आत्माको स्वरूपको विरोधी, अर्को हो अन्य शेषत्व, भगवानकै मात्रै शेष हो, शेष भनेको यथेष्ट विनियोगार्हत्व शेषत्व, अस्ति पनि धेरै बताइएको छ यस विषयमा। भगवानले जसरी चाहि बक्सन्छ त्यसरी उपभोग गर्न सकि बक्सन्छ यो जीवात्मालाई। भगवानको मात्रै शेष हो यो जीव, अरू कोही देवताको होइन, अरू कसैको शेष होइन, यो भगवानको शेष भनिसक्दा भगवान, भगवती लक्ष्मी अनि आचार्य भागवत, यो एउटा क्रम आउँछ रहस्यमा, यो दोस्रो विषय हो। यो त भगवानकै शेषत्वभित्रै अन्तर्भूत हुन्छ, भागवत शेषत्व पर्यन्त अर्थ, परन्तु भगवानदेखि अतिरिक्त अरू देवतान्तर कसैको पनि होइन, यो चेतन कसैको होइन, भगवानकै मात्र हो। त्यस कारणले अरूको पनि म शेष हुँ भनेर, म कोही देवताको शेष हुँ, उहाँ शेषी हुनुहुन्छ भनेर उहाँलाई परब्रह्म परमात्माका रूपले पुकार्न सुरु गरियो भने यो के भयो, अर्काको शेष आफूलाई मान्यो भने, भगवानदेखि अतिरिक्त कसैको शेष मान्यो भने यो अन्य शेषत्व, इतर शेषत्व धी, यहाँ त्यो बताइयो अन्य शेषत्व, यो पनि आत्माको विरोधी हो, स्वस्वरूपको विरोधी हो। अब यसले पनि के गर्यो, भगवान मोक्षदाता हुनुहुन्छ, भगवानबाट जानै दिएन भनेपछि मोक्षमा यसले पनि बाधा गर्यो, स्वरूपलाई ढाकिदिएको हुनाले स्वस्वरूप विरोधी भयो, स्वस्वरूप विरोधी भएकै कारणले मुक्ति मार्गमा यसले अडचन पैदा गरिदियो। त्यसै गरी स्वस्वातन्त्र्य हुन्छ, आफू स्वतन्त्र हुँ भनेर अनुभव गर्नु मान्नु, यसलाई पनि एउटा स्वस्वरूप विरोधी मानिएको छ, किनभने भगवानको अत्यन्तै परतन्त्र हो यो जीवात्मा, भगवानको अति नै परतन्त्र हो यो। जान्दा जान्दै म स्वतन्त्र हुँ, म कसैको अधीनमा छैन, कसैको पनि म होइन भन्यो भने यसले पनि आफ्नो स्वरूपलाई ढाक्यो। अब कोही छैन आफूभन्दा ठुलो, म स्वतन्त्र हुँ भनिसकेपछि रावणकै जस्तो स्थिति हुन्छ, उसले भने नै नमे नमेयम तु कश्चित, म काहीँ गएर
पसारा पर्दिन कसैसँग ढोक्दिन। सीताजीले त भन्नुभएको थियो ए रावण, जति जति उसले नचाहिँदा कुराहरू गरिरहे पनि, अपराध गरिरहे तापनि वचनले सीताजीले भन्दै भन्नुभयो, जा जा वेदस सही धर्मज्ञ शरणागत वत्सल तेन मैत्री भवत ते यदि जीवित इच्छसि। अझै केही बिग्रेको छैन रावण, अझै केही बिग्रेको छैन, शरणागत वत्सल हुनुहुन्छ भगवान श्री रघुनन्दन, जस्ता सुकै अपराधीलाई पनि शरणमा लिनेवाला हुन्छ, किनभने उहाँ धर्मज्ञ हुनुहुन्छ नि त, धर्मलाई जान्नेवाला हुनुहुन्छ। त्यसो हुनाले जा जा उहाँका साथमा सम्बन्ध गर, भगवानका शरणमा पर, यदि तँलाई बाँच्ने इच्छा छ भन्दा उसले भने नहीं नहीं मेरा यी एक एक शिर पनि युदा भज्येमप्येव न नमेयम तु कस्यचित, एक एक शिर पनि दुई दुई टुक्रा भएर फुटुन् तर पनि म कसैको अगाडि गरेर झुक्दिनँ भने, त्यो रावणको स्थिति त हाम्रो पनि त बनिरहेको छ नि। किनभने कोही परमात्मा हुनुहुन्छ र उहाँको म हुँ भन्ने चिन्तन भएन भने त आखिरी रावण त आफै बनियो नि, भगवान्का भित्र झुकेन, गएन, शरण परेन। त्यस कारणले यसलाई पनि के भनिन्छ, स्वस्वरूप विरोधी भनेको स्वस्वातन्त्र्य, म आफै स्वतन्त्र छु, म परमात्माको अधीनमा छैन भन्ने जो यो भ्रम हो, यो एउटा स्वस्वरूपको विरोधी हो। यसै गरी म मेरो रक्षा गर्न सक्छु, आत्मत्राणोन्मुखश्चेन, म मेरो रक्षा आफै गर्न सक्छु, जीव कहिल्यै पनि आफ्नो रक्षा आफै गर्न सक्दैन। बडे बडे देवताहरू ब्रह्माजीका हातबाट वेद हरण भयो, त्यस बेला भगवान्ले आएर रक्षा गर्नु, शङ्करजीले आफ्नै पिता ब्रह्माका शिर काटिदिनु भयो, हातैमा त्यो अपराध टाँसियो त्यो शिर, हृदय कराउँदै कुराउँदै कराउँदै कहीँ जाँदा पनि त्यो झर्दै नभयो पिताजीको शिर आफ्नै हातमा, भगवान बद्रीनारायणका सन्निधिमा पुग्नुभयो, उहाँ गएर प्रार्थना गरेपछि बल्ल बल्ल त्यहाँ पुगेपछि टाँसिएको त्यो पिताजीको शिर, ब्रह्माजीको शिर त्यहाँ झर्यो, जसलाई अहिले ब्रह्म कपाली भनिन्छ, जहाँ गएर श्राद्ध गरिन्छ। त्यस कारणले शङ्करजीलाई त्यति आपत्ति, त्यो भस्मासुर कृकासुरले जसरी लखेट्यो त्यस बेला अनेक तरिकाले भगवान्ले रक्षा गर्नु पर्यो शङ्करजीलाई। इन्द्र वरुण कुबेर आदि गरेका देवताको त कुरै छोडिदिउँ, अलिकति ज्यादा कडा गरिकन असुरहरूले खोके भने पनि स्वर्ग छोडेर यिनीहरू भाग्दछ। त्यस कारणले यी जीवात्माहरू ब्रह्मादेखि शङ्कर इन्द्र वरुण कुबेर आदि गरेका तमाम सबै जीवात्मा, हामी सामान्य घुसना किट पतङ्गसम्मका सबै, कोही पनि जीव आफ्नो रक्षा गर्न आफू समर्थ छैनौ। आफ्नो रक्षा गर्न म आफै सक्छु भनेर व्यक्तिले प्रयास गर्यो भने यो एउटा फेरि अभिमान हो, एउटा दोष हो, यसले पनि भगवत प्राप्तिमा बाधा गर्दछ, किनभने उसले अर्को कोही समर्थलाई जान्दै जान्न, यो नासिन्छ। यसै गरी अबान्धवलाई बान्धव मानियो, संसारमा दुई दिनका लागि आएका शरीर सम्बन्धीहरू वस्तुत यी पारमार्थिक बन्धुहरू होइन, परसम्म साथ दिने होइन, मेरा बान्धव हुन्, विकार विजयी श्रीनाथका किङ्कर, हाम्रा वास्तविक आत्मबन्धु भनेका त को हुनुहुन्छ भन्दा भगवान्का जो कैङ्कर्य गर्नेवाला किङ्करहरू हुनुहुन्छ, प्रपन्न भागवत जनहरू हुनुहुन्छ, उहाँहरू नै वास्तविक आफन्त हुनुहुन्छ, किनभने आत्माका बन्धुहरू हुनुहुन्छ, यहाँबाट उहाँसम्म पनि साथ दिन छोड्नुहुन्न, जो संसारमा भुलाइदिन्छन्, संसारमा डुबाइदिन्छन्, यी दुई दिनका लागि बन्धु हुन्, संसारका लागि बन्धुवत व्यवहार गर्नुपर्छ, यिनीहरू बान्धवाभाष बान्धव होइनन्, अबान्धवलाई बान्धव मान्यो भने यसलाई बान्धवाभाष भनिन्छ। त्यस्तो गरियो भने पनि, अबन्धुलाई बन्धु मान्यो भने पनि यसले पनि आफ्नो स्वरूपलाई ढाक्दछ, छेक छ, यो पनि मोक्षका निमित्त बाधक बनेर आउँछ। यसै गरी विषय लोलुपता हुन्छ नि, विषयमा अत्यन्तै चञ्चल भयो भने पनि आत्मसमाप्त हुन्छ, इन्द्रियका द्वारा विषय भोग गर्न लाग्यो ज्यादा भने त्यसले पनि बाँध्छ। त्यस कारण यहाँ तिन भए तापनि यी सबै उपलक्षण हुन्। मुख्यतया जान्नु पर्दछ के भने, एउटा आत्मा देहलाई नि मान्ने, देहलाई शरीरलाई नै आत्मा मान्ने, अर्को अरू देवतान्तरको म शेष हुँ भन्ने यो बुद्धि गर्ने, भगवानदेखि अतिरिक्त अरूको देवताको शेष आफूलाई स्वतन्त्र मान्ने, यी सबै मुक्तिका बाधक हुन्। यसले आफ्नो स्वरूपलाई ढाक्दछ, जीवात्माको स्वरूपलाई ढाकिसकेपछि अब यो जीवात्माले मोक्षको बाटै पहिले आउन सक्दैन, त्यस कारणले यिनीहरू स्वस्वरूप विरोधीभित्र पर्दछन्। अब परत्व विरोधीको चिन्तन यहाँ गर्दै हुनुहुन्छ, परत्व विरोधी नाम देवतान्तरेषु परत्व प्रतिपत्तिः, समत्व प्रतिपत्तिः, क्षुद्र देवता विषयेषु शक्तियोग प्रतिपत्तिः, अवतारेषु मनुष्यत्व प्रतिपत्तिः, अर्चावतारेषु अशक्ति प्रतिपत्तिश्च।
यी परस्पर विरोधी भए। के हो त भने भगवानका स्वरूपका विरोधीहरू, भगवानका स्वरूपमा बाधा गर्ने तत्त्वहरू के हुन्? देवतान्तरेषु परत्व प्रतिपत्तिः। अहिले बताइयो कि सबैभन्दा पर भनेका भगवान हुन्छ। एको देवो नारायण न द्वितीयोऽस्ति कश्चित्। जगतका सृष्टि स्थिति संहार केवल भगवान नारायण हुनुहुन्छ। वेदले यही कुरा बताउँछ। त्यस्ता भगवानदेखि अतिरिक्त कोही देवतालाई यी ठुला हुन् ऊ ठुला हुन् भनेर भगवानलाई सामान्य मानेर अरूलाई ठुला मानियो, यो एउटा परस्वरूप विरोधी कुरा भयो। त्यस्तै समत्व प्रतिपत्ति उपनिषद् के भन्छन्? नत्वत् समोस्ते भेदिकः कुतन्यः। गीतामा पनि यही भन्नुहुन्छ भएको। गीता अर्जुनजीले प्रार्थना गर्दा भगवानसँग नत्वत् समोस्ते भेदिकः कुतन्यः लोकत्रैप्य प्रतिम प्रभाव। हजुरको प्रभाव कस्तो छ लोक तिनै लोकमा भने अप्रतिम प्रभाव, कसैसँग तुलना गर्न सकिने छैन। हजुर शरीरै हुनुहुँदो रहेछ, यी ब्रह्मा शङ्कर आदि गरेका देवता त हजुरका अङ्ग पो रहेछन्, मेरो अङ्ग सात्मा अङ्गान्यन्या देवताः। गीताजीमा जसरी भगवानले विश्वरूप प्रदर्शन गर्नुभएको छ, प्रस्थान त्रयको विषय एउटै हो। विद्वानहरूले पनि भ्रम नगरिकन सम्झिनुपर्छ यो विषयमा, आग्रह नगरिकन। तीन प्रस्थान, ब्रह्मसूत्र, गीता र उपनिषद्, ब्रह्म तत्त्वलाई प्रतिपादन गर्ने, त्यो परत्वलाई प्रतिपादन गर्ने, त्यो तत्त्वलाई प्रतिपादन गर्ने तीन प्रस्थान भनेका बाटाहरू। एउटा हो ब्रह्मसूत्र, अर्को हो उपनिषद्, अर्को हो श्रीमद् भगवद् गीता। यी तिनको विषय एउटै हो, जहाँ जललाई सङ्केत गरेको छ त्यही तत्त्व नै हो। त्यस कारणले काहीँ कतै नाम अर्का नाम अर्का नाममा केही भएर आयो भने पनि जान्नुपर्छ एउटै, कि यी तिनैको विषय एउटै हो। त्यस कारणले जगत कारणत्व सिद्ध गर्नका निमित्त, जगतका कारण भगवान हुनुहुन्छ भन्नका निमित्त, यतो वा इमानी भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ति अपि संविशन्ति तद् जिज्ञासस्व तद् ब्रह्मेति। यो उपनिषद् वाक्यको अर्थ निरूपण गर्नका निमित्त ब्रह्मसूत्रको रचना भयो। जन्माद्यस्य यतः, जसबाट यो जगतको सृष्टि हुन्छ, जसले पालन गर्नुहुन्छ र जस जहाँ गएर यो जगत लिनुहुन्छ, समाप्त हुन्छ, उहाँलाई नै ब्रह्म भन्नुपर्छ। उहाँ नै ईश्वर हुन्छ, उहाँ नै परमात्मा हुनुहुन्छ। वेदले स्पष्टै बताउनु भएको छ यो, यसैलाई ब्रह्मसूत्रले पनि बताउनु भएको छ, भाष्यकारहरूले यसैलाई भाष्य पनि गरेर बताइदिनु भएको छ। यो तत्त्व के हो त? जिज्ञासा हुन्छ त्यो ब्रह्म भनेको को हो त भन्दा, त्यतिखेर भगवानले विभूति योगको वर्णन गर्नुभयो गीतामा, यहाँ छु वहाँ छु सर्वत्र छु, कति बताऊँ विष्टभ्याहमिदं कृष्णं एकांशेन स्थितो जगत्। कति बताऊँ, सारा जगतलाई मैले एकै अंशद्वारा व्याप्त गरेको छु, सबै मसँग एकै अंशमा टिकेका छन् सबै भनिसक्छ अर्जुनजीलाई सन्देह हुन्छ। आफैसँग खाने, आफैसँग सुत्ने, हिँड्ने गर्ने आज सारथी बनेका कृष्ण, सारा जगत ममै टिकेको छ, सर्वत्र व्याप्त छु भन्ने अर्जुनजीले भन्नुभयो, प्रभु मलाई त्यो हजुरको त्यो विश्वरूप हेर्ने इच्छा भयो। भगवानले भन्नुभयो, तिमीले सामान्य आँखाले देख्न सक्दैनौ, न तु माम सक्ष्यसे द्रष्टुम अनि नैव सु चक्षुषा दिव्यम ददामि ते चक्षुः पश्यमे योगम ईश्वरम। तिमीलाई दिव्य आँखो दिनुपर्छ मैले, होइन भने तिमीले हेर्न सक्दैनौ। भगवानले दिव्य दृष्टि प्रदान गर्नुभयो अर्जुनलाई, हेर्दा विचित्रको स्वरूप देख्नुहुन्छ अर्जुनले। देख्दाखेरि यस्तो देख्नुभयो अर्जुन थरथर काँप्नु, अनि भगवानले सोध्नुभयो के देखेर किन डराउँदैछौ तिमी? अर्जुनले भन्नुभयो मैले त के देखेँ, के देखेँ? पश्यामि देवांस्तव देव देहे सर्वान् तथा भूतविशेषसंगान् ब्रह्माणम् ईशम कमलासनस्थम ऋषीन् च सर्वान् उरगान् च दिव्यान्। सबै मैले देखेँ, हजुर एउटा अङ्गी हुनुहुन्छ, शरीरी हुनुहुन्छ, अरू हजुरका अङ्ग जस्ता, हात जस्ता, घोडा जस्ता, चरण जस्ता, यी सबै अङ्ग अङ्ग जस्ता अरू देवताहरू ब्रह्माण्ड छन्, ब्रह्माजी त्यसै गरी शङ्कर, अरू अरू देवताहरू कोही डराएर स्तुति गरिरहेका छन्, सारा प्राणीहरू हजुरका शरीरमा छन्, सारा लोक हजुरका शरीरमा म देखिरहेको छु, सबै प्रार्थना गरिरहेका छन्, यस्तो विचित्र पो देखेँ भनेर अर्जुनले भन्नुहुन्छ। अनि डराउँदै भन्नुभयो, प्रभु प्रभु यो अब विश्वरूपलाई हजुरले समेटिदिनुहोस्, अब हजुर अहिकै जस्तै चार हाते बनिदिनुहोस्, हजुर नै तत्त्व हुनुहुँदोरहेछ मैले थाहा पाएँ। तेनै रूपेण चतुर्भुजेन सहस्रबाहो भव विश्वमूर्ते। श्रीमद् भगवद् गीतामा अर्जुनले प्रार्थना गर्नुहुन्छ, अहिकै जस्तै चार हाते बनिदिनुहोस्, भयो भयो मैले हेर्न सकिनँ यो स्थिति। त्यहाँ तत्त्व भनेको यो हो, तत्त्व श्री कृष्ण हो, स्वयं भगवान हो, भगवान नारायण नै तत्त्व हुनुहुन्छ, अरू कोही होइन। त्यसो हुनाले प्रस्थान त्रयले एउटै देवता विशेषलाई, साक्षात भगवान नारायणलाई नै जगतको कारणका रूपले वर्णन गर्नुभएको छ, अरू कोही देवता विशेषलाई गर्नुभएको छैन। यसबाट जान्नुपर्छ ब्रह्मसूत्र, उपनिषद् र गीताले प्रतिपाद्य
जगत को कारण भनेको केवल भगवान नारायण यही हो। किनभने स्वयं भगवान आज कृष्ण अवतारमा यो कुरा बोलिरहनु भएको छ, आफै बताउँदै हुनुहुन्छ। त्यसो हुनाले जान्नु पर्यो के भने भगवान बराबर कोही पनि छैन। अब भगवान बराबर अरू देवतालाई मान्ने भने पनि यो के भयो, परस्वरूप विरोधी भयो। त्यस कारणले समत्व प्रतिपत्ति अरू देवतासँग भगवान बराबर शक्तिका हुनुहुन्छ भन्ने भने बराबरको हुनुहुन्छ भन्ने भने मात्र अरू देवता पनि बराबरकै हुन् उत्तिकै हुन् नि, ब्रह्मा पनि उत्तिकै हुन् शङ्कर पनि त्यत्तिकै हुन् भन्न थाल्यो भने देवतावादका कुरा गरेर तत्त्वमा व्याघात गर्ने कुरा गरियो भने यो के भयो, परत्व विरोधी भयो, परस्वरूप विरोधी भयो। त्यस्तै प्रकारले क्षुद्र देवता विषयसु शक्तियुगको प्रति सामान्य सामान्य देवताहरू छन्, अल्पशक्तिवाला देवताहरू धेरै वर्णन गरिएका छन्, तिनीहरूलाई नि तिनीहरूमा धेरै शक्ति छन्, लौ परमेश्वर भन्यो, भूत प्रेत पिशाचको पूजा गर्नु, लौ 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 परमेश्वरी भन्यो, होइन, प्रेत पिशाच पनि देवतै हुने, पिशाचा देव योनय शास्त्रले यही भन्छ, पिशाचहरू पनि देवकोटीमै आउँछन्, तर ती अत्यन्तै तुच्छ क्षुद्र देवताहरू। सामान्यभन्दा सामान्य त्यस्तालाई पनि लौ परमेश्वरी लौ परमेश्वर भनेर धुपधुवार गरेर घर्नु, यसले पनि के गर्यो, परस्वरूपलाई ढाकिदियो, त्यस कारणले यो परस्वरूप विरोधी भयो। त्यस्तै प्रकारले अवतारेषु मनुष्यत्व प्रतिपत्ति, भगवान अवतारमा आउनुभयो, राम बनेर आउनुभयो, कृष्ण बनेर आउनुभयो, यी मनुष्य त हुन् नि, यी मान्छे त हुन् नि, अलिकति पराक्रमी मानिस हुन् भन्छन् नि व्यक्तिहरू। मानिसले यदि मान्छे पराक्रमी मान्छे हुन्थ्यो भने रामजीले गरेका कार्यहरू सहजै गर्न सकुन्, अँ ठिकै रहेछन् मान्छै रहेछन् भन्ने जान्, भगवान् श्रीकृष्णले गरेका कार्यहरू हुन सकोस् अँ मान्छे रहेछन् भन्ने त्यो सम्भवै छैन एक आमसम्म पनि कतै पनि। त्यस कारणले यसरी उहाँहरूमा मान्छे बुद्धि गर्नु, मानिस हुनुहुन्छ भगवान् भनेर बुद्धि गर्नु, यो पनि परस्वरूप विरोधी हो, यसले पनि मोक्षमा बाधा गर्दछ। किनभने तत्त्वको निर्णय भएन, अब कहाँ गएर मुक्ति हुने त, कसका सम्बन्धले मोक्ष हुने त, त्यस कारणले भगवान् नै ढाकिनु भयो यो बुद्धिले गर्दा उसका लागि। त्यसो हुनाले यसबाट मोक्ष नै रोकिन्छ। त्यसो हुनाले अवतारमा मनुष्य बुद्धि गर्न हुन्न, साक्षात भगवान नै आउनु भएको छ, स्वयं राम भन्दा पनि कृष्ण भन्दा पनि स्वयं भगवान नै हुनुहुन्छ भन्ने बुद्धि, अन्यथा फेरि समाप्ति हुन्छ। यस्तै प्रकारले अर्चावतारेषु अशक्ति प्रतिपत्तिश्च, अर्चावतारमा शक्ति छैन भन्नु, अर्चा भनेको श्री विग्रह प्रतिष्ठा पछाडि मूर्ति भन्न हुन्न भन्ने कुरा अस्तिबाट यहाँलाई निवेदन गरिरहेको छ। भगवान जो अर्चा स्वरूप हुनुहुन्छ, श्री विग्रहमा हुनुहुन्छ, उहाँमा चाहिँ शक्ति छैन, के शक्ति छ, न बोल्छन् न हिँड्छन् न डुल्छन्, अरूले उठाइदिनु सुताइदिनु पर्छ, यो केही न केही शक्ति छैन भन्ने भने पनि अब समाप्तिको दिन आयो, यो पनि परस्वरूप विरोधी हो। किनभने हाम्रो श्रद्धा कहाँबाट सुरु हुन्छ भन्दा अर्चाबाटै हुन्छ, किनभने अहिले हामीले पाउने आराधना गर्ने, कोही उपचारहरू अर्पण गर्ने, सेवा इत्यादि गर्ने हाम्रो आधार आलम्बन भनेको को हुनुहुन्छ भन्दा भगवान अर्चा स्वरूपमै हुनुहुन्छ। किनभने न अन्तर्यामीको आराधना गर्नलाई हामीले त्यो साक्षात्कार गर्न सक्छौँ, न देख्न सक्छौँ कस्तो हुनुहुन्छ भनेर, त्यस पछाडि विभव अवतार त उतिखेर भयो, उतिखेरै सकिहाल्नुभयो, जानुभयो भगवान् राम बनेर कृष्ण बनेर गइहाल्नुभयो, अब कसरी हुन्छ, व्यूह त कहाँ हो कहाँ, कसरी उपासना हुन्छ, परस्वरूप त झन् कहाँ हो वैकुण्ठनाथ भगवान्को स्थिति त। त्यस कारण त्यो सबै कहाँ आएर बसेको छ भन्दा साक्षात वैकुण्ठनाथ नै अर्चावतारमा आएर रहनु भएको छ भन्ने यस्तो शास्त्रले बताउँछन्। त्यसैले ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। पाँचै अवस्थामा पर व्यूह विभव अन्तर्यामी अर्चा, पाँचै अवस्थामा भगवान् पूर्ण हुनुहुन्छ, भगवान् नै हुनुहुन्छ भन्ने बुद्धि हुनुपर्दछ। अब त्यो नजानेर अशक्त हुन् यी विग्रहहरू, यीबाट केही छैन शक्ति छैन भन्ने गरियो भने यो परस्वरूप विरोधी भयो। साक्षात भगवान् नै वैकुण्ठनाथ भगवान् नै आज श्री विग्रहका रूपले आउनु भएको छ, यो बुद्धि हुनुपर्दछ। अन्यथा त्यो पनि भगवान्मा शक्ति छैन अर्चावतार भन्ने भने यो परस्वरूप विरोधी भयो। अब यो मोक्षको बाटो प्रारम्भिक सिडी नै यसले बन्द गरिदियो। यसै गरी पुरुषार्थ विरोधी नाम, पुरुषार्थ विरोधी भनेको के हो त भने पुरुषार्थान्तरेषु इच्छा स्वाभिमत भगवत कैङ्कर्येषु अनिच्छा च। अब हेर्नु, भगवान् भक्ति प्रपत्ति द्वारा
भगवान प्रसन्न रहनुहुन्छ, भक्ति प्रपत्तिभ्याम प्रसन्न सैव उपाय सैव उपेय भनेर आचार्यले बताउनुहुन्छ। भएपछि प्रपत्ति योग शरणागति सबैभन्दा सहज भयो भगवत प्राप्तिका लागि। त्यस कारणले कस्तो भयो त भने पुरुषार्थ सबैभन्दा माथिल्लो पाइने पनि यही हो, भक्ति या प्रपत्तिद्वारा, जसलाई भगवत अनुभव भनियो, साहित्य मोक्ष भनियो। त्यहाँ हुने के हो स्थिति भन्दा भगवत कैङ्कर्य हो मिल्ने, भगवानको सेवा नै मिल्ने हो। त्यो सेवा गरिरहँदा मुक्तात्मालाई अत्यन्तै आनन्द भइरहन्छ। अनि यहाँ रहँदा पनि त्यो पुरुषार्थलाई अनुभव गर्न सकिन्छ शरणागति पश्चात भनेर अस्ति पनि बताइयो। किनभने जुन दिन दीक्षित भइयो, पञ्च संस्कारले संस्कृत भइसकेपछि त्यस पछाडि गरेको जप होस्, तपस्या होस्, पाठ होस्, कीर्तन होस्, धनार्जन होस्, विद्याध्ययन होस्, जे जे गरे तापनि यो मेरा प्रभुको कैङ्कर्य हो, सेवा हो। गएर बारीमा केही काम गर्नु, तुलसी लगाउनु, पुष्प लगाउनु, साग सब्जी लगाउनु, अन्नबाली उत्पादन गर्नु आदि आदि व्यापार बिजनेस सबै जे जे गरे तापनि यो सबै भगवान्का सेवाका निमित्त म गर्दैछु भनेपछि त्यो सबै के भयो, फल भयो, भक्ति कुनै उपाय भएन। त्यस कारणले यहाँ रहँदा पनि भगवत कैङ्कर्य नि परम पुरुषार्थ भयो, भगवत अनुभव यो कैङ्कर्यका रूपले, सेवाका रूपले, र उहाँ गएर गरिने पनि भगवत प्राप्तिमा पनि मोक्षका दशामा पनि भगवत कैङ्कर्य नि मिल्ने हो। त्यस कारणले भगवत अनुभव हुन्छ त्यसबाट कैङ्कर्य सेवाद्वारा। यो भगवान्को सेवा गर्दैछु भनेपछि नित्य निरन्तर भगवान्को अनुभव बनिरहन्छ। त्यसो हुनाले त्यो भगवत अनुभव रूपी पुरुषार्थलाई छोडेर, साहित्य मोक्ष रूपी जो परम पुरुषार्थ हो त्यसलाई छोडेर, त्यसमा इच्छा नगरेर अरू कोही अरू पुरुषार्थहरूमा, धर्ममा अथवा अर्थमा, त्यसमा पनि अरू अरू सामान्य उपलब्धिहरूलाई नि यो मेरो सबैभन्दा ठुलो कमाइ हो, यही नै हो मानव जीवनको लाभ भनेर विषय भोगलाई सबैलाई नि परम पुरुषार्थ मान्ने भने यो एउटा पुरुषार्थ विरोधी भयो। त्यस्तै अर्को स्वाभिमत भगवत कैङ्कर्येषु अनिच्छा, आफ्नो अभिमत चाहिँ के हो त, परम पुरुषार्थ के हो त भन्दा भगवानको कैङ्कर्य सेवा हो, अघि बताइयो। त्यसमा इच्छा आएन भने पनि यो पुरुषार्थ विरोधी भयो। यी अरू गरियो, अरूलाई पुरुषार्थ मानियो भने मात्रै पुरुषार्थ विरोधी भएन, भगवानको कैङ्कर्यमा इच्छा जागेन भने पनि यो पनि पुरुषार्थ विरोधी भयो। त्यस कारणले भगवत कैङ्कर्यमा अनिच्छा कहिले गर्न हुन्न, कहिले परिस्थिति विशेषात, कहिले कष्टहरू आउलान्, कहिले आपत्तिहरू आउलान्, तर पनि भगवानको सेवा कैङ्कर्यमा आफ्नो शक्ति अनुसार लागि नै रहनुपर्छ। यो स्वरूपानुरूप हुन्छ। त्यस कारणले यदि लागेन उता इच्छा भएन, त्यसमा नीच मारियो भन्छन्, त्यसरी इच्छा मारियो भने त्यो पनि पुरुषार्थ विरोधी कुरा भयो। त्यस कारण भगवत कैङ्कर्यको इच्छा अभिलाषा बनिरहनु पर्यो, अनि यी अरू पुरुषार्थान्तरमा इच्छा हुनु भएन। अरू सामान्य पुरुषार्थ, संसारको इच्छा गर्नु भएन, संसारको उपलब्धिका लागि इच्छा गर्नु भएन। त्यस कारणले संसारका सामान्य पुरुषार्थलाई नि पुरुषार्थ मानेर इच्छा गरियो, र भगवत कैङ्कर्य रूपी परम पुरुषार्थलाई चाहिँ इच्छा गरिएन भने यसलाई पुरुषार्थ विरोधी भनियो। यसै गरी आचार्यले बताउनुहुन्छ, उपाय विरोधी नाम उपायान्तरेषु वैलक्षण्य प्रतिपत्तिः, उपाय लाघवम् उपेय गौरवम् विरोधी बाहुल्यञ्च। उपायान्तरेषु वैलक्षण्य प्रतिपत्तिः, यसमा दुई प्रकारको चिन्तन आचार्यले गर्नुहुन्छ। एक त भगवानलाई प्राप्त गर्नका निमित्त शास्त्रले बताएका कर्मयोग, ज्ञानयोग, भक्तियोग, प्रपत्तियोग अनि आचार्याभिमान, यी शास्त्रीय उपायहरू हुन्, शास्त्रले बताएका छन्। यसको स्वरूपानुरूप अनुसरण कसरी हुन्छ, कर्म ज्ञानमा गएर मिल्ने, ज्ञान भक्तिमा, भक्ति प्रपत्तिको अङ्ग हुने, अनि प्रपत्ति स्थिर गर्नका लागि आचार्याभिमान हुने भन्दा यी सबै मिलेर उपाय सम्पन्न भयो। यहाँनिर आचार्याभिमानसम्म आइपुग्दाखेरि यी कुनै चिज छुटेका छैन, कर्म ज्ञानका लागि सहयोगी, कर्म र ज्ञान दुवै भक्तिका लागि सहयोगी, भक्ति प्रपत्तिका लागि सहयोगी, अनि प्रपत्तिलाई स्थिर गर्नका लागि आचार्याभिमान। त्यस हुनाले यी सबै शास्त्रीय उपायहरू यी मोक्षका निमित्त उपाय भए। यसरी र चरम पुरुषार्थमा निष्ठा बनाएर रहनु पर्यो। अनि ती उपायहरूलाई चाहिँ के गरियो भन्दाखेरि यीभन्दा अरू नै कोही मोक्षका उपाय छन् भनेर मान्यो, यिनलाई मानिएन। कर्म ज्ञान भक्ति प्रपत्ति आचार्य विमानलाई मोक्षको उपाय मानिएन, अरू कसैलाई मोक्षको उपाय रूपले कल्पना गरियो भने यो उपाय विरोधी भयो। त्यस्तै यसमा पनि प्रपत्तिसम्म अथवा आचार्य विमानसम्म आइपुग्दा यिनीहरूको सबैको अनुसूत सम्बन्ध एउटा छ, बताइहाल्यो।
त्यहाँ गइसकेपछि कर्म के हुन्छ, फल हुन्छ, ज्ञान पनि फल हुन्छ, भक्ति पनि फल हुन्छ, बताइयो नि अस्ति। कर्म ज्ञान भक्ति सबै प्रपत्ति योगभित्र गइसकेपछि जहाँ आचार्य निष्ठा पनि बनिसकेको छ भने ती सबै भगवान्का सेवाभित्र पर्दछन्, त्यो सबै फलभित्र पर्छ, ती यी छुट्टै यी उपायभित्र पर्दैनन्। त्यहाँदेखि यी सबैको सहयोग सहितको उपाय जसलाई आचार्य अभिमान भनियो प्रपत्ति योगलाई स्थिर गर्नका निमित्त, यी त्यहाँभित्र गरिने कर्म भनेको भगवत सेवा आराधना पूजा इत्यादि स्वरूपानुरूप कर्महरू, यी सबै फल हुन्छन्। भगवान्मा गरिएको प्रेम पनि फल हुन्छ। भगवत स्वरूप आत्मस्वरूप चिन्तन परक जो ज्ञान हो त्यो ज्ञान पनि त्यहाँ गएर फलै हुन्छ। यसरी सबै यहाँ आउँछन्। यिनलाई फेरि छुट्टै कर्मयोग नै मोक्षका लागि साधन हो भनेर कर्मयोगकै मात्रै पारमीय बताएर अथवा ज्ञान योगलाई मात्रै परम मानेर अथवा अत्यन्त क्लेश साध्य भक्ति योग यसलाई नै मात्रै सर्वोपरि मानेर गरियो भने पनि यो उपाय विरोधी हुन्छ भनेर आचार्यले यसरी पनि चिन्तन गरिबसेको छ। उपायन्तरे सुबै लक्षणीय प्रतिपत्ति प्रपत्ति भन्दा अरू उपायलाई प्रपत्ति आचार्य विमान भन्दा अरू उपायलाई यसलाई चाहिँ विलक्षण मान्नु अरू शक्तिशाली मान्नुलाई पनि उपाय विरोधी मान्नु भएको छ। त्यस्तै प्रकारले उपाय लाघव भक्ति प्रपत्ति उपाय हुन् भगवत प्राप्तिका निमित्त। यो अत्यन्तै लघु छ अथवा यहाँ प्रपत्तिभित्र भगवान्लाई मानिन्छ उपाय, तर त्यो चिन्तन नगरी यो प्रपत्ति शरणागति सामान्य हो, भक्ति सामान्य हो, भगवान् त्यति ठुलो हुनुहुन्छ, यसबाट कहाँ मिल्छ र यसमा कोही मूल्य छैन, यसको कोही शक्ति नै छैन भनियो भने पनि उपाय विरोधी भयो। किनभने यो उपायमा निष्ठा हुनु पर्यो, यसबाट भगवान् मिल्नुहुन्छ भन्ने हुनु पर्यो। त्यसको स्वरूपानुरूप चिन्तन चाहिँ कस्तो हो भन्दा यो उपाय भगवान्द्वारा नै सम्भव छ, त्यस कारणले भगवान् नै हाम्रो लागि मूल यो उपाय हुनुहुन्छ भन्ने चिन्तन प्रपत्ति रूपमा गरिन्छ। प्रपत्तिमा प्रपत्तिलाई उपाय मानिँदैन, जबसम्म प्रपत्तिलाई शरणागतिलाई उपाय मानियो त्यस बेला पनि सफलता छैन, बाँदरकै बच्चाको स्थिति हुन्छ त्यस बेलासम्म पनि। जसलाई स्वगत स्वीकार निष्ठा प्रपत्ति भनिन्छ, अस्ति पनि यस विषयमा पहिले नै चिन्तन गरिएको छ। परगत स्वीकार निष्ठा प्रपत्ति भनेको त्यो प्रपत्तिभित्र भगवान्लाई नै साधन मानिन्छ, भगवान् रूपी साधनले भगवान् रूपी फल किन्न सकिन्छ। अब मूल्य बराबर भयो, त्यो फल बराबरको हामीसँग द्रव्य भयो, पैसा भयो भने चाहिँ भगवान् नै उपाय, भगवान् नै रूपेय हुने स्थिति प्रपत्तिमा आउँछ। त्यस कारणले अब यस्तो उत्कृष्ट जो उपाय छ प्रपत्ति, यसको लाघव भनेको यो अत्यन्तै सस्तो हो, यो काम नलाग्ने हो, यसमा शक्ति छैन भन्ने मान्यो भने पनि उपाय विरोधी भयो। अनि उपेय गौरवम, अनि उपेय प्राप्त हुने भगवान चाहिँ अत्यन्तै गौरव हुन्छ, यो त ठिकै छ, तर त्यसका लागि प्राप्त हुने यो साधन चाहिँ अति नै कमजोर छ भन्ने भने पनि अब त्यो साधनले पाउनुपर्ने त्यो साध्य फल त्यसको तालमेल बिग्रियो, यसलाई पनि के भनियो उपाय विरोधी नै भनियो अथवा विरोधी बाहुल्य हुन्छ। भगवान्का प्राप्तिमा अथवा यो उपाय अनुष्ठान गरिरहँदा, भक्ति गर्दा अथवा प्रपत्ति गरिदिइरहँदाखेरि यहाँ धेरै बाधाहरू आउँछन्, कहाँ यो गर्न सकिन्छ र यो हुनै सक्ने कुरा होइन भन्नै पनि यसै भनिन्छ नि संसारमा। अहिले धर्म कर्म गर्ने बेला कहाँ हो र बुढेसकाल लागेपछि गर्नुपर्छ, पछि गर्नुपर्छ, यो गर्न सकिने होइन अहिले, अथवा यो अहिले बेला भएको छैन, अथवा हामीबाट हुनै सक्दैन त्यस कारणले हामी त गर्दैनौँ आदि आदि, यी सबै के हुन् विरोधी बहुलता, विरोधी धेरै छन् भनेर कल्पना गरियो मान्यो भने पनि उपायमा विरोधीहरू धेरै छन् भनेर मान्यो भने पनि यो उपाय विरोधी नै भयो, किनभने त्यसमा लाग्दैन, उपायमा नलागिसकेपछि फल मिल्दैन उसलाई, त्यस कारणले यसलाई पनि उपाय विरोधीमै चिन्तन गर्नुभयो आचार्यले। प्राप्ति विरोधी नाम अर्को अन्तिम विरोधी स्वरूप हो प्राप्ति विरोधी। प्रारब्ध शरीर सम्बन्ध अनुताप शून्य गुरु स्थिर भगवत अपचार भागवतापचार असह्यापचार प्रवृत्ति सर्वे विरोधी चिन्ते। प्रारब्ध शरीर सम्बन्ध, यो प्रारब्ध वसात मिलेको चाहिँ यो शरीरको सम्बन्ध, हामीलाई प्रारब्ध जस्तो छ आफूले गरेको सञ्चितबाट जो प्रारब्ध बनेको छ त्यही अनुसारले यो शरीर मिलेको छ, अनि यो शरीरमा आएपछि कर्म फल भोग्न थालियो, त्यस कारणले पनि यो प्रारब्ध शरीर सम्बन्ध भयो। यो पनि एउटा प्राप्तिको विरोधी हो, भगवत प्राप्तिका लागि छेक्ने के हो त भन्दा यो प्रारब्ध कर्म छन्, त्यो अनुसारको शरीर सम्बन्ध बनेको छ, शरीरमा अनेक प्रकारका आदि व्याधि इत्यादि छन्, अनि शरीर सम्बन्धीहरू पनि बाधक बनेर आएका छन्, यो शरीर सम्बन्धले गर्दा भगवत सेवामा भगवत आराधनामा भगवत चिन्तनमा बाधा गर्यो, त्यस कारणले प्राप्ति विरोधी यो पनि एउटा भयो। अनि अर्को धेरै प्रकारका अपचारहरू हुन्छन्, ठुला ठुला अपचारहरू, त्यो अपचार गरिसकेपछि अपराध गरिसकेपछि पश्चाताप हुन पर्यो, त्यही अनुसारको पश्चाताप भयो भने त्यो अपराधमा कमी आउँछ, मैले नगर्ने काम गरेँ,
परन्तु पश्चाताप गरिएन अपराध मात्रै भयो भने ती अत्यन्तै वज्र जस्ता बनेर रहन्छन् ती अपराधहरू, जसलाई अपचार शब्दले पनि बताइन्छ। अनुताप शून्य गुरु स्थिर भगवत अपचार भागवतापचार सय्यापचार प्रभृतयः। अनुताप शून्य गुरु स्थिर भगवत अपचार, अनुताप शून्य गुरु स्थिर भागवत अपचार, अनुजा अनुताप शून्य गुरु स्थिर असह्यापचार। ये तीन त्यो अत्यन्तै ठुला अपराध हुन्, भगवत अपचार भागवतापचार र असह्यापचार। त्यसमा पनि अपचार गरिसकेपछि अलिकति पनि पश्चाताप भएन, त्यस्तो स्थिर अपराध गरियो भने यी आदि गरेका सबै के हुन्? विरोधी हुन्। सर्वे विरोधी न उच्यन्ते, यी सबै भगवत प्राप्तिका बाधक हुन्। यसको व्याख्या गर्ने समय भने आज पुगेन, भोलि यसलाई प्रारम्भमै बताइन्छ। समय सकिएको हुनाले के हुन् भगवत अपचार, के हुन् भागवत अपचार र कस्ता हुन् असह्यापचार, यसभित्रको अन्तर के छ, कस्ता अपराधलाई यस कोटिमा राखिएको छ, यसदेखि पनि अरू कोही अपराध छन् कि, जसरी अकृत्यकरण कृत्याकरण आदि गरेका, यी सबैका विषयमा चिन्तन गर्दै गर्दै अनि भोलि ग्रन्थको उपसंहार गरिनेछ। अब सम्भवतः भोलि नै ग्रन्थलाई विश्रान्ति दिइनेछ, यथासम्भव कति समयले साथ दिन्छ, ठिक नेपालको साँझको 5 बजेबाट र त्यही अनुसारले समयलाई मिलाएर यहाँहरू आउनुहुनेछ। यो भगवत उपचार भागवतापचार असह्यापचार जसले प्राप्तिमा भगवत प्राप्तिमा बाधा गर्छन् ती के हुन् त्यसलाई पनि हामीले जान्नुपर्छ, त्यसबाट बचेर रहनुपर्छ, यो चिन्तन गर्दै हामी भोलि अगाडि जानेछौँ। आजको प्रवचनलाई यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण। लक्ष्मी नाथ समारम्भम नाथयामुन मध्यमा अस्मद आचार्य पर्यन्ताम वन्दे गुरु परम्परा यति पति पद भृङ्गम कौशिकाधीश चन्द्रम सठरि उमत सत्तम वादि सिंहर्य भक्तम कमल नयन मार्या नन्त वर्यैक शिष्यम सकल बुध वरिष्ठम योगी राजं भजामि योगी राजं भजामि।